मेरी प्यारी आमा, जुन जस्ती छेउ तिमी त्यही पनि खोट लाउनेको कमी छैन। तिमी साथमा हुँदा मुहारमा हाँसो नभएको दिन छैन। बोलीमा कसरी बयान गरू आमा तिम्रो निस्वार्थ प्रेमलाई, जति कमाए पनि तिर्नै नसकिने यो अमूल्य गुणलाई। जिन्दगीमा आराम चाहिँदा पहिला तिम्रो काख चाहिन्छ, बग्दा आँसु दुःखमा तिम्रै साथ चाहिन्छ। भोक लाग्दा आमा भने पुग्ने कस्तो शब्द होला यो, चोट लाग्दा पहिलो बोली आमा निस्किने कस्तो प्रेम होला यो। मेरो अस्तित्व भएको दिन पनि म मेरै आमालाई सम्झिन्छु, म अस्तित्वविहीन भएको दिन पनि म मेरै आमालाई सम्झिन्छु। शब्दमा व्यक्त गर्न खासै जान्दिनँ, मनबाट माया देखाउन खासै मान्दिनँ, तर यति बुझ्नु आमा, निस्वार्थ प्रेमको बदलामा स्वार्थ लुकाउन जान्दिनँ। जन्मदिनको धेरै धेरै शुभकामना मेरी प्यारी आमा। बगैँचामा